सो हेलो च्याम्पियन्स, के छ हालचाल? आशा गर्दछु तपाईको हालचाल होला बवाल। ल यो छ हाम्रो बल र चालको दोस्रो कक्षा, दोस्रो भाग छ, दोस्रो लेक्चर भनिदियो जे भनिदेऊ। यो हाम्रो दोस्रो लेक्चर छ, ठीक छ, जसमा हामीहरू कुरा गर्नेवाला छौं प्रवेग, गति ह्रास, समान प्रवेग र असमान प्रवेग। आज क्लास एकदम इजी हुनेवाला छ। आज 3-4 वटा लास्टमा न्युमेरिकल पनि गर्छौं, इजी न्युमेरिकलहरु गर्छौं। त्यस सम्बन्धी होमवर्क पनि दिन्छु जुन फेसबुक पेजमा अपलोडेड हुन्छ। तपाईहरु यो भिडियोको लिंकमा डिस्क्रिप्सनमा गएर त्यहाँबाट लिंक हुन्छ फेसबुक पेजको, त्यसमा क्लिक गर्नु होला, सिधै फेसबुक पेजमा पुग्नु होला। त्यहाँबाट होमवर्कको सिट हुन्छ, त्यो डाउनलोड गर्ने, होमवर्कलाई ट्राई गर्ने नबनेपछि म फेरि होमवर्कको लागि पनि एउटा भिडियो अपलोड गरिदिन्छु होमवर्कको सोल्युसन गरेर। हो, त्यो भिडियोमा हेर्ने अनि हेर्ने कुन गल्ती छ कुन सही छ, सही होला भने गलत होला भने एनालाइज पनि गर्ने कहाँ गल्ती गरेको थियो, ठीक छ। ल भने हेडिङ लगाऊ आज प्रवेग, एक्सलरेसन, अंग्रेजीमा यसलाई भनिन्छ एक्सलरेसन। हैशटैग यो बडी इंक खाएको छ, प्रवेग इंग्लिशमा भन्छ यसलाई एक्सलरेसन। यसलाई हामीहरूले ए सानो एले जनाउँछौं, ठीक छ, यसलाई सानो एले जनाउँछौं, ठीक छ। ल यो प्रवेग छ के हेर, तपाईहरु यदि गति वेग यो सबै पढेर आइसक्नु भएको छ भने ठीक छ, नत्र केही आउँदैन, ठीक छ भने पहिला पार्ट 1 गरेर आऊ, ठीक छ। ल यो छ हाम्रो प्यारो को मोटो छ चिन्टुवा, यो को छ चिन्टुवा, ठीक छ। यो मानव ए ठाउँमा उभिएको छ, अहिले उभिएको छ, ठीक छ नि। ल भने यहाँबाट यो दौड्न सुरु गर्छ भने यो बी ठाउँमा अहिले यसको स्थिति छ, उभिएको छ भने यसको गति कति होला 0 मिटर पर सेकेन्ड। यो मानव कि पूर्वतिर गइरहेछ, कहाँ गइरहेछ पूर्वतिर, ठीक छ। त अहिले त उभिएको छ भने 0 मिटर पर सेकेन्ड। अब यहाँबाट दगुर्दा दगुर्दा यहाँ जुन बी ठाउँ छ नि यहाँसम्म पुग्यो भने यसको गति बढेर यहाँबाट यहाँ यसको गति बढेर भइसक्यो मानौ कि 4 मिटर पर सेकेन्ड, ठीक छ। यहाँदेखि यहाँ त उभिएको थियो, यहाँबाट दगुर्न सुरु गरेको छ भने बी ठाउँमा पुग्दा पुग्दै यसको गति बढेर कति भइसक्यो 4 मिटर पर सेकेन्ड। मानौ कि यसले यहाँदेखि यहाँ पुग्न लगायो 2 सेकेन्ड, ठीक छ। अब यो सबै हेरिरहेछको पिन्टुवा, ठीक छ, पिन्टुवा हेरिरहेछ। अब यो पिन्टुवालाई जान्नु छ प्रवेग, यो चिन्टुवाको प्रवेग जान्नु छ। अब पिन्टुवाले मसँग सोध्यो, यसले सोध्यो मसँग मास्टर यसको प्रवेग कति छ भने म यसलाई बताइदियो सिम्पल फाइनल जुन छ नि यसको फाइनल गति मतलब अन्तिम गति माइनस सुरुको गति। कति छ सुरु गति? सुरुमा त यसको गति अहिले 0 मिटर पर सेकेन्ड। कति समय लागेको छ त्यससँग भाग गरिदिने भने 4 बाट 0 घट्यो भने 4 को 4 मिटर पर सेकेन्ड। यो के छ 2 सेकेन्ड तल, 2 1 कम 2, 2 दुना 4 भने 2 मिटर पर सेकेन्ड तल 1 सेकेन्ड। ल प्रति इकाई समयमा कति गति परिवर्तन भयो, यही भयो प्रवेग। यसलाई यसरी पनि लेख्न सकिन्छ 2 मिटर पर सेकेन्ड स्क्वायर, यसलाई यसरी पनि लेख्न सकिन्छ। यो बुझ्नलाई प्रति इकाई समयमा कति गतिमा परिवर्तन भयो त्यही हुन्छ प्रवेग। मास्टरको इक्जाम्पल दिनुस्, मानव कुनै अर्को केस लिएर, ठीक छ। मानव कोही दौडिरहेछ 2 मिटर पर सेकेन्डले, ठीक छ, 2 मिटर पर सेकेन्डले दौडिरहेछ। मानवको ठाउँ पी मा छ, ठीक छ। ल ठाउँ क्यू मा पुग्दाखेरि उसको गति बढेर मानव कि भइसक्यो 8 मिटर पर सेकेन्ड, ठीक छ, 8 मिटर पर सेकेन्ड भइसक्यो। 2 मिटर पर सेकेन्डले दौडिरहेको थियो, ठाउँ क्यू मा पुग्दा पुग्दै यसको गति बढेर कति भइसक्यो 8 मिटर पर सेकेन्ड भने अनि समय लागेको छ पी ठाउँदेखि क्यू ठाउँमा पुग्न 3 सेकेन्ड, ठीक छ। अब यसको प्रवेग हामीलाई थाहा गर्नु छ भने सिम्पल 8 मिटर पर सेकेन्ड माइनस 2 मिटर पर सेकेन्ड बाट 3 सेकेन्ड भने 8 बाट 2 घट्यो भने 6 मिटर पर सेकेन्ड बाट 3 सेकेन्ड। मास्टर के यो छ प्रवेग? हैन,
किनकि यो टोटल टाइम छ, टोटल टाइम होइन पर युनिट टाइम, मतलब कि कुल समय चाहिँदैन, प्रति एकाइ समय चाहियो। अब हेर 3 एकाइ 3 3 दुना 6 भने 2 मिटर पर सेकेन्डबाट तल 1 सेकेन्ड, ठिक छ। 3 दुना 6, ठिक छ। प्रति एकाइ समयमा कति परिवर्तन भइरहेछ त्यो के हो, प्रवेग हो, ठिक छ। यसलाई यसरी पनि लेखिदिने 2 मिटर पर सेकेन्ड स्क्वायर, ठिक छ। ल यसैलाई नोट गर त, यसलाई अलि रोकेर नोट गरिहाल, भयो। ल अर्को एउटा अरू इक्जाम्पल हेरिहाल। यो यम ठाउँ छ, ठिक छ। यो छ मढो, हाम्रो प्यारो मढो। यो अहिले दगुरिरहेछ मानौ कि 3 मिटर पर सेकेन्डले, ठिक छ। 3 मिटर पर सेकेन्डले यन ठाउँमा पुग्दा पुग्दै यसले मानौ कि 12 मिटर पर सेकेन्डले दौडिरहेछ। अब यसको गति बढेर कति, 12 मिटर पर सेकेन्ड। यहाँदेखि यहाँ पुग्नलाई मानौ 3 सेकेन्ड लागेको छ, 3 सेकेन्ड लागेको छ, ठिक छ। अब यसको प्रवेग कसरी थाहा गर्ने, सिम्पल, अन्तिम गति माइनस सुरुको गति बाट जति समय लागेको छ त्यो राखिदिने। 12 बाट 3 घट्यो भने 9 मिटर पर सेकेन्ड र तल 3 सेकेन्ड। के यो छ प्रवेग? नो, किनकि यो कुल समय छ, यो टोटल परिवर्तन भएको छ र कुल समय छ। 3 एकम 3 3 तिहाई 9 भने 3 मिटर पर सेकेन्ड र तल 1 सेकेन्ड। प्रति एकाइ समयमा कति परिवर्तन भएको छ त्यो हुन्छ प्रवेग। यसलाई यसरी पनि लेखिदिने 3 मिटर पर सेकेन्ड स्क्वायर, ठिक छ। ल भने यसलाई नोट गरिहाल, म लेखाइदिइरहेको छु, भयो। भने प्रवेग केलाई भन्ने भनिन्छ, यही भन्यो प्रति एकाइ समय। मानौ कि एकपल्ट अरू इक्जाम्पल दिइरहेको छु। मानौ म छु, ठिक छ, मी, ठिक छ नि। म हिँडिरहेको छु 2 मिटर पर सेकेन्डले, ठिक छ। ल अहिले जाडोको मौसम छ, यो मानौ कुनै ठाउँ छ एल, ठिक छ। यो यम ठाउँमा पुग्दा पुग्दै अहिले जाडोको मौसम छ, छिटो छिटो हिँड्न थाल्यो, ठिक छ। भने अब मेरो भइसक्यो मानौ कति 10 मिटर पर सेकेन्ड, छिटो छिटो हिँड्न थाल्यो, ठिक छ। यहाँ मैले हिँडिरहेको छु 2 मिटर पर सेकेन्डले। यल ठाउँदेखि यम ठाउँ पुग्दा पुग्दै मैले कतिको गतिले हिँड्न थाल्यो, 10 मिटर पर सेकेन्ड। यल ठाउँदेखि यम ठाउँ पुग्न मलाई लाग्यो मानौ कि 4 सेकेन्ड लाग्यो, ठिक छ। ल भने अब मेरो प्रवेग कसरी थाहा गर्ने, सिम्पल, 10 अन्तिम गति माइनस सुरुको गति अपन यो 10 बाट 2 घट्यो 8 मिटर पर सेकेन्ड बट्टा 4 सेकेन्ड। के यो छ प्रवेग? होइन, किनकि यो टोटल चेन्ज छ र यो टोटल समय छ, नो। अब हेर 4 एकम 4 अनि 4 दुना 8, 2 मिटर पर सेकेन्ड बट्टा 1 सेकेन्ड। प्रति एकाइ समयमा गति परिवर्तन हुनु, प्रति एकाइ समयमा यति गति परिवर्तन भएको छ, हो यो छ प्रवेग। यसलाई कसरी लेख्न सकिन्छ, 2 मिटर पर सेकेन्ड स्क्वायर पनि लेख्न सकिन्छ, ठिक छ। ल यसलाई नोट गरिहाल, भयो। ल अब के मास्टर, अब यसको हेर्नु सूत्र, फर्मुला, सूत्र यसको के हुन्छ, प्रवेग इक्वल टु गति परिवर्तन, प्रवेग यसले जनाइन्छ यसलाई गति परिवर्तन अपन समय टी, ठिक छ। अब गति परिवर्तन कसरी हामी निकाल्ने, केही पनि परिवर्तन निकाल्नु छ नि भने अन्तिम माइनस सुरु, भने अन्तिम गति माइनस सुरुको गति। अन्तिम गतिलाई भी ले जनाउने, सुरु गतिलाई यु ले जनाउने, ठिक छ। सानो भी सानो भी यु, समयलाई सानो टी ले हो। यो भयो प्रवेगको सूत्र, प्रवेगको सूत्र, ठिक छ। ल यो भयो यसको सूत्र। अब यसको एकाइ के हुन्छ, यसको एकाइ हुन्छ एकाइ मिटर पर सेकेन्ड स्क्वायर।
मिटर पर सेकेन्ड स्क्वायर। अहिले जुन लेखिरहेको थियो नि 2 मिटर पर सेकेन्ड अपन 1 सेकेन्ड, यो यसलाई मिटर पर सेकेन्ड कसरी लेखिरहेको थियो म बताइदिरहेको छु, ठिक छ। इक्वल टू, अब हेर यहाँ सेकेन्ड केमा छ, यो सेकेन्ड यहाँ भागामा छ, तल आउँदा गुणामा आइहाल्छ भने अब 2 ले भाग गर्दा यहाँ 2 मा 1 ले भाग गर्दा 2 आउँछ। अब मिटरको मिटर, अब सेकेन्ड भागामा थियो तल आएर गुणामा आइसक्यो। तल त एउटा सेकेन्ड छँदैछ भने के भयो 2 मिटर, तल सेकेन्ड इन्टु सेकेन्ड सेकेन्ड स्क्वायर भने 2 मिटर पर सेकेन्ड स्क्वायर, ठिक छ। ल भने यसको इकाइ के हुन्छ मिटर पर सेकेन्ड, यसलाई इकाइ भनिन्छ हो। नोट गरेर यसलाई भयो। ल अब यो मा ध्यान दिउँ हामीहरू, ल अनि यहाँ ध्यान दिउँ। अब यो एउटा प्रवेग एउटा भेक्टर राशि हुन्छ के, भेक्टर राशि हुन्छ, राशि भेक्टर राशि हो। ध्यान दिउँ, अहिले नि हामीहरू पढ्यो प्रवेग इक्वल टू गति परिवर्तन, गति परिवर्तनबाट समय। अब ध्यान देऊ P इक्वल टू F बटा ए। हेर जहिले पनि यो सामने सामने हुन्छ नि त दुवैमा आजदेखि जबसम्म साइन्स पढ्यो तबसम्म याद राख्ने, जबसम्म यो जब सामने सामने हुन्छ नि P इक्वल टू छ, यो सामने सामने छ भने सामने सामने हुँदाखेरि के दुवैको बिचमा सीधा सम्बन्ध हुन्छ, ठिक छ, एकदम सीधा सम्बन्ध हुन्छ। भने यहाँ पनि हेर्नुस् त प्रवेग र गति के छ सामने सामने छ भने सामने सामने हुँदाखेरि के हुन्छ सीधा सम्बन्ध हुन्छ। मतलब यसको अर्थ के छ कि गतिको जुन छ नि दिशा त्यही दिशा के हुन्छ प्रवेग पनि हुन्छ। गतिको दिशा पूर्व त प्रवेगको दिशा पनि पूर्व, गतिको दिशा पश्चिम भने प्रवेगको दिशा पनि पश्चिम, बुझ्यो हो। अब भने जसको दिशा हुन्छ त्यो के हुन्छ भेक्टर राशि हुन्छ, ठिक छ नि। ल नोट गरिहाल्ने। अरु के अरु एउटा इम्पोर्टेन्ट नोट छ, ठिक छ, नोट छ। यो पोइन्ट तपाईहरुले सायद सुन्नु भएको होला, ठिक छ। समान गतिले गुडिरहेको वस्तुको प्रवेग शून्य हुन्छ। यसको भन्नुको अर्थ के छ कि मानौ कि एउटा गाडी छ, ठिक छ, कौन एउटा गाडी छ, ठिक छ। ल यो गुडिरहेछ 2 मिटर पर सेकेन्डले, ठिक छ, कुनै ए ठाउँमा। बी ठाउँमा पुग्दा पनि यो गुडिरहेछ 2 मिटर पर सेकेन्डले। सी ठाउँमा पुग्दाखेरि पनि यो 2 मिटर पर सेकेन्डले गुडिरहेछ। डी ठाउँमा पुग्दा पनि यो 2 मिटर पर सेकेन्डले नै गुडिरहेछ। गति हेर त, गति के छ समान गति छ। यो को नमुना चलाइरहेछ गाडीलाई कि ए ठाउँमा पनि 2 मिटर पर सेकेन्डले, बी ठाउँमा पनि 2 मिटर पर सेकेन्ड, सी ठाउँमा पुग्दा पनि 2 मिटर पर सेकेन्ड, डी ठाउँमा पुग्यो तै पनि 2 मिटर पर सेकेन्ड, एकदम समान गतिले लगिरहेछ, ठिक छ हो। भने अहिले के छ प्रवेग शून्य हुन्छ। कसरी निकालेर हेरिहाल। प्रवेगको फर्मुला अन्तिम माइनस के, यसरी यहाँदेखि यहाँसम्मको प्रवेग निकालिरहेछ भने अन्तिम 2 मिटर पर सेकेन्ड, सुरुको गति 2 मिटर पर सेकेन्ड, कति समय मानौ कि यहाँदेखि यहाँ 1 सेकेन्ड, ठिक छ, 1 सेकेन्ड, ठिक छ, ठिक छ 1 सेकेन्ड, यहाँदेखि पनि 1 सेकेन्ड, यहाँदेखि यहाँ 1 सेकेन्ड, ठिक छ। भने 2 मिटर माइनस 2 मिटर पर सेकेन्ड, अन्तिम माइनस सुरुबाट समय भने 2 बाट 2 0 मिटर पर सेकेन्ड बाट गति परिवर्तन भयो, गति परिवर्तन भयो, गति परिवर्तन भएन। जबसम्म गति परिवर्तन हुँदैन तबसम्म प्रवेग शून्य हुन्छ। लल्लन टप 2 बाट 2 घट्यो मतलब अन्तिम माइनस सुरुको घट्यो भने आयो 0 मिटर पर, भने यो यसलाई यसरी लेख्ने 0 मिटर पर सेकेन्ड स्क्वायर। प्रवेग के आयो शून्य आयो। यहाँ पनि हेरिहेर्नु सेम छ, 2 मिटर पर सेकेन्ड माइनस 2 मिटर पर सेकेन्डबाट टाइम लागेको छ 1 सेकेन्ड, 2 बाट 2 घट्यो 0 मिटर पर सेकेन्ड स्क्वायर आउँछ भन्ने हेरिहाल्यो कि जब समान गतिले कुनै गाडी गुड्छ, कुनै गाडी, अब यहाँ वस्तु भनेको छ, अब वस्तुमा सबै आइहाल्छ, साइकल, मोटरसाइकल, बाइक, कार, बस, एरोप्लेन सबै आइहाल्छ, ठिक छ हो। भने एउटा गाडी जुन समान गतिले गुड्छ नि भने त्यसको प्रवेग के हुन्छ शून्य हुन्छ। हेरिहाल्यो। ल नोट गरिहाल्यो यसलाई भयो। ल
अब के अब गति ह्रास जानो गति ह्रास यसलाई डिसेलरेसन भनिन्छ डिसेलरेसन ठीक छ डिसेलरेसन यसलाई अर्को नाम रिटार्डेसन पनि हुन्छ रिटार्डेसन ठीक छ रिटार्डेसन ल नाउले नै थाहा भइरहेछ गति ह्रास मतलब गतिमा ह्रास आउनु हो भने यहाँ हेर यो एउटा बस छ ठीक छ एउटा बस छ यो आइरहेछ 20 मिटर पर सेकेन्डले ठीक छ नि ल यहाँ छ बस स्टप जहाँ बस रुक्ने गर्छ हो भने यो छ बस स्टप तब यसलाई यहाँदेखि प्यासेन्जर लोड गर्नु छ यहाँ धेरैजना प्यासेन्जर हुनुहुन्छ यो तपाईको उसको भाइ ल माने बस 20 मिटर पर सेकेन्डले आइरहेछ अब यसलाई प्यासेन्जर यहाँबाट लोड गर्नु छ भने यहाँ एकदमै यहाँ गएर यसै रोक्छ हैन अलिअलि स्लो गर्दा गर्दै जान्छ भने मानौ यहाँदेखि यहाँ हेर यो एउटा ठाउँ दुईटा तीनटा ठीक छ ल यहाँदेखि यहाँ अलि स्लो गर्यो भने यहाँ मानौ कि 10 मिटर पर सेकेन्ड यो बसको स्पिड यहाँ आउँदाखेरि यो PQRST ठीक छ ल यहाँ छ भने 20 मिटर पर सेकेन्ड अलि स्लो गर्यो 10 मिटर पर सेकेन्ड यो ठाउँमा पुग्दाखेरि मानौ कि 6 मिटर पर सेकेन्ड यहाँ आउँदाखेरि 3 मिटर पर सेकेन्ड र यहाँ आउँदा एकदमै रोकिदियो 0 मिटर पर सेकेन्ड अलिअलि बिस्तारै रोक्छ हो मानौ कि 1 सेकेन्ड अब यो के भइरहेछ गति ह्रास भइरहेछ मतलब स्लो भइरहेछ यही के हो गति ध्यान दिने गति घट्ने दरलाई के भनिन्छ गति ह्रास भनिन्छ आई रिपिट गति घट्ने दरलाई के भनिन्छ गति ह्रास भनिन्छ यहाँ गति के भइरहेछ घटिरहेछ हेर त 20 बाट घटेर आयो 10 बाट घटेर आयो 6 बाट घटेर आयो 3 बाट घटेर 0 हो भने यो के भइरहेछ गति ह्रास भइरहेछ गति घटिरहेछ ठीक छ नि ल भने यसलाई के भनिरहेछ गति घट्ने दरलाई के भन्ने गति ह्रास भन्ने गति के भइरहेछ ह्रास भइरहेछ गति घटिरहेछ हो यसको युनिट सेम टु सेम मिटर पर सेकेन्ड स्क्वायर मतलब यसको एकाइ नेपालीमा भन्छ एकाइ मिटर पर सेकेन्ड स्क्वायर ठीक छ ल सूत्र के हुन्छ यसको सूत्र गति ह्रास इक्वल टु माइनस प्रवेग यही हुन्छ यसको सूत्र गति ह्रास इक्वल टु माइनस प्रवेग मतलब जति प्रवेग निकाल्ने त्यसमा माइनस लगाइदिने त्यही भइहाल्छ के गति ह्रास ठीक छ यसलाई नोट गरिहाल भयो ल ध्यान देऊ एउटा कुरा ध्यान देऊ दुबईमा मेन डिफरेन्स के भइरहेछ यो मानव कि यो गति ह्रास भइरहेछ त्यसमा यो गति घट्ने दर हो घट्ने दर प्रवेगमा के हुन्छ प्रवेगमा एकपल्ट फेरि बुझिहाला प्रवेगमा के भइरहेको थियो मानौ कि एउटा बस छ एकदमै स्थिर अवस्थामा थियो ठीक छ स्थिर अवस्थामा स्थिर एकदम खडा थियो भने उभिएको थियो भने 0 मिटर पर सेकेन्ड कुनै पी ठाउँमा ठीक छ QRST अब हेर यहाँ पुग्दाखेरि यसको भयो मानौ कि 2 मिटर पर सेकेन्ड यहाँ पुग्दाखेरि मानौ कि 6 मिटर पर सेकेन्ड यहाँदेखि यहाँ पुग्दाखेरि यसको भयो 10 हैन मानौ कि 12 मिटर पर सेकेन्ड यहाँ पुग्दाखेरि 15 मिटर पर सेकेन्ड ठीक छ भने अहिले के भइरहेछ गति बढिरहेछ भने प्रवेगलाई के भन्न सक्ने गति बढ्ने दर के बढ्ने दरलाई के भनिन्छ प्रवेग गति बढ्ने दर प्रवेग गति घट्ने दर गति ह्रास मतलब कुनै गाडी खडा छ अथवा चलिरहेको छ त्यसको गति बढिरहेछ भने प्रवेग घटिरहेछ भने गति ह्रास नोट गरिहाल यसलाई नोट गरिहाल भयो ल
यो छ नि एउटा दर यो भनिन्छ गति बढ्ने दर गति घट्ने दर, यसलाई बुझाइदिरहेको छु ठीक छ। दर कहाँ कहाँ लगाउने यो इम्पोर्टेन्ट छ, अलिअलि स्टुडेन्टहरु कन्फ्युज भइहाल्छ यो दर। अहिले प्रवेगमा हामीहरूले प्रवेगको फर्मुला के छ, गति परिवर्तन अपन समय ठीक छ। यसलाई के भनिदिने, गति परिवर्तनको गति परिवर्तन, यसको यहाँ सिम्दै लगाइदिने गति परिवर्तनको दर, सिम्पल प्रवेगलाई। हामीले वेग र गति पढिरहेको छौं, त्यसलाई हेरिएला। वेगलाई के हामीले के भन्थ्यो, दूरीबाट समय, यसलाई के भन्ने, दूरीको दर, मतलब वेगलाई हामीले के भन्न सक्छौं, दूरीको दर। गतिलाई के पढिरहेको थियो, स्थानान्तरण भागा समय भने यसलाई के लेख्ने, स्थानान्तरणको दर, गतिलाई हामीले के भन्न सक्छौं, स्थानान्तरणको दर ठीक छ भने यसलाई पनि नोट गरिहाला, बुझ्नलाई काम आउँछ। भयो ल भने अब गर्न थालौ के गणितीय समस्याहरू, गणितीय समस्याहरू। ल सिम्पल, यसमा एउटा मात्र फर्मुला ध्यान राख्नु छ, प्रवेग A इक्वल टू अंतिम गति V माइनस शुरू को गति U बाटा समय T ठीक छ। अंतिम गति शुरू गति बाटा समय T ठीक छ। यसलाई सर्टकटमा के A इक्वल टू V माइनस U बाटा T। ध्यान राख्ने, पछिल्लो क्लासमा पहिले भनेको थियो, यो क्लासमा पनि भनिरहेछु ठीक छ। चारै मध्ये कुनै तीनवटा दिएको हुन्छ, एउटा सोधिदिन्छ। जस्तै सिम्पल, एकदम सिम्पल क्वेशन के हुन्छ, V दिदिन्छ, U दिदिन्छ, T दिदिन्छ र प्रवेग सोधिदिन्छ, मतलब कि अन्तिम गति, सुरु गति र समय दिदिन्छ र यो प्रवेग सोधिदिन्छ। अथवा के गर्छ, मानौ कि V दिदिन्छ, मतलब अन्तिम गति, सुरु गति र प्रवेग दिदिन्छ र समय सोधिदिन्छ। कहिले के गर्छ कि समय पनि दिदिन्छ, अन्तिम गति दिदिन्छ, प्रवेग दिदिन्छ र सुरु गति सोधिदिन्छ। कहिले के गर्छ कि समय दिदिन्छ, प्रवेग दिदिन्छ, सुरुको गति दिएर अन्तिम गति सोधिदिन्छ। मतलब चारै मध्ये कोही एउटा गायब गरेर, मतलब लुकाएर तीनवटा दिदिन्छ अनि तपाईले सोल्भ गर्नु पर्छ ठीक छ। म सोल्भ गराउन गइरहेको छु ठीक छ, यो ध्यानमा राख्ने, नोट गरिहाला। भयो ल होला ल, यो छ हाम्रो फर्स्ट क्वेशन ठीक छ। ल सिम्पल, पहिला के ध्यान दिने, के सोधेको छ, के दिएको छ, त्यसभन्दा पछि ध्यान दिने कि के सोधेको छ ठीक छ नि। ल आरामले पढ्दै गर्ने, अलि यहाँ इमेज पनि बनाउने ठीक छ। स्थिर अवस्थाबाट चल्न सुरु गरेको गाडी ठीक छ, एउटा गाडी छ जुन स्थिर अवस्थाबाट, स्थिर अवस्था मतलब त्यसको गति के हुन्छ, 0 मिटर पर सेकेन्ड, त्यसको गति के हुन्छ, 0 मिटर पर सेकेन्ड को गाडीको गति 10 सेकेन्ड पछि 150 मिटर पुग्यो। सुरुको अवस्थामा त 0 मिटर पर सेकेन्ड हुन्छ गति ठीक छ, 10 सेकेन्ड पछि ठीक छ, टाइम 10 सेकेन्ड पछि के भयो, यसको गति भयो 150 मिटर पर सेकेन्ड ठीक छ। गाडी गति कति, 10 सेकेन्ड पछि कति पुग्यो, 150 मिटर पुग्यो भने गाडीको प्रवेग कति होला, A इक्वल टू वाट, मतलब सुरु गति U दिएको छ, अन्तिम गति V दिएको छ, टाइम T दिएको छ र ये सोधिदिएको छ। एकदम सिम्पल क्वेशन छ। सबभन्दा पहिले गर्ने सल्युसन, समाधान ठीक छ। ल सुरु गति कति छ, सुरुको गति U इक्वल टू 0 मिटर पर सेकेन्ड, अन्तिम गति कति दिएको छ,
अंतिम गति v इक्वल टू 150 मीटर पर सेकेंड। समय कति लागेको छ 10 सेकेंड। प्रवेग कति यही त सोधेको छ ल भने के गर्ने सिम्पल सूत्र अनुसार ओके मास्टर ओके ल सूत्र अनुसार के छ सूत्र ए इक्वल टू v माइनस यू बटा टी मतलब अंतिम गति माइनस सुरुको गति बटा समय ठीक छ नि ल के दिएको छ ध्यान दिउ त v दिएको छ u दिएको छ टी दिएको छ ए सोधेको छ ठीक छ ओके v 150 मीटर पर सेकेंड u 0 मीटर पर सेकेंड टी 10 सेकेंड ठीक छ र ये त सोधेको नै छ। और के गर्ने 150 बाट 0 घटे 150 नै हुन्छ और ए इक्वल टू 150 मीटर पर सेकेंड तल के छ 10 सेकेंड एउटा अंडा कैंसिल 15 में 1 लाई भाग गयो 15 मीटर पर सेकेंड स्क्वायर भइहाल्छ भन्ने उक्त गाडी को प्रवेग कति छ 15 मीटर पर सेकेंड स्क्वायर बुझ्यो हो नोट गरिहाल यसलाई रोकेर नोट गरिहाल सिम्पल यसमा भी यू टी दिएको थियो र ए सोधेको थियो सिम्पल राख्यो हिसाब गर्यो भयो ल होला यो छ हाम्रो क्वेश्चन नम्बर 2 कुन क्वेश्चन नम्बर 2 छ ठीक छ ल सिम्पली पढ्ने हेर्ने कि के पहिला दिएको छ ठीक छ पहिला गर्ने सल्युसन गरिसकेपछि पढ्ने एउटा कार स्थिर अवस्थाबाट चल्न सुरु गर्छ पहिला त कार कहाँ छ कार मास्टर स्थिर अवस्थामा छ यो छ कार ठीक छ स्थिर अवस्थामा छ भने सुरु गति 0 मीटर पर सेकेन्ड स्थिर अवस्था छ भने 0 मीटर पर सेकेन्ड पहिला बन्ने सुरु गति यदि कार को प्रवेग 4 मीटर पर सेकेन्ड स्क्वायर छ प्रवेग कति छ 4 मीटर पर सेकेन्ड ए इक्वल टू 4 मीटर पर सेकेन्ड स्क्वायर ओके भने 5 सेकेन्ड पछि उसको गति कति होला मतलब 5 सेकेन्ड पछि त्यो कार को गति कति होला 5 सेकेन्ड पछि यसको गति कति होला यही सोधेको छ सिम्पल यो भयो सुरु गति अन्तिम गति सोधेको छ समय दिएको छ प्रवेग दिएको छ सिम्पल सुरुको गति ट्राई गरेर एकपल्ट रोकेर ट्राई गरिहाल पहिला ठीक छ नभएपछि त यहाँ हेर्नै गर्ने ठीक छ u इक्वल टू 0 मीटर पर सेकेन्ड ठीक छ ल प्रवेग कति दिएछ a इक्वल टू 4 मीटर पर सेकेन्ड स्क्वायर समय कति दिएको छ t इक्वल टू 5 सेकेन्ड भन्ने अब के अंतिम गति v इक्वल टू व्हाट हामीलाई थाहा छ के थाहा छ मोटु धेरै समोसा खान्छ तपाईहरुलाई पनि थाहा होला ल सिम्पल फर्मुला के छ a इक्वल टू v माइनस u बटा t हामीलाई यही थाहा थियो त्यो पनि थाहा छ कि मोटु समोसा खान्छ तर यो पनि थाहा छ ल v माइनस u बटा t के दिएको छ मास्टर u दिएको छ मास्टर ए पनि दिएको छ मास्टर टी पनि दिएको छ सोधेको छ u सोधेको छ ठीक छ यो सोधेको छ भने के गर्ने और दिने प्रवेग कति छ 4 मीटर पर सेकेन्ड स्क्वायर b त सोधेको नै छ u कति छ 0 मीटर पर सेकेन्ड t कति छ t 5 सेकेन्ड ठीक छ ल भने यहाँ यो 4 को 4 5 भागामा छ इक्वल टू के यतापट्टि आउँदा गुणामा v माइनस 0 त v माइनस 0 0 ले के फरक पर्दैन ठीक छ भने 5 को 20 भने गति कति हुन्छ गति v इक्वल टू 20 मीटर पर सेकेन्ड गति को इकाइ के हुन्छ मीटर पर सेकेन्ड भने मीटर पर सेकेन्ड ठीक छ हो भने यदि कुनै कार सुरु स्थिर अवस्थाबाट चल्न सुरु गर्छ
त 5 सेकेन्ड पछि यदि यसको प्रवेग 4 मिटर पर सेकेन्ड स्क्वायर हो भने त्यो 5 सेकेन्ड पछि कति 20 मिटर पर सेकेन्डले गुड्छ। ठीक छ, नोट गरिहाल भयो। मैले के भन्यो कि चारै मध्ये कुनै 3वटा दिएको हुन्छ र एउटा सोधेको हुन्छ। ठीक छ, जसै 1 2 3 जना दिएको थियो र यो सोधेको थियो। ठीक छ, नोट गरिहाल भयो। ल भने यो आयो हाम्रो तेस्रो क्वेशन। ठीक छ, ल सबभन्दा पहिला के गर्ने सल्युसन गर्ने, देन क्वेशनमा हेर्ने कि के दिएको छ। 30 मिटर पर सेकेन्डले गुडिरहेको कारमा एउटा कार छ जुन कति मिटर पर सेकेन्डले गुडिरहेछ 30 मिटर पर सेकेन्डले। ठीक छ, एउटा कार गुडिरहेको थियो 30 मिटर पर सेकेन्डले। अब त्यसले हामीहरूले हेरेछौँ चालकले ब्रेक लगाउँदा ड्राइभर साहबले ब्रेक लगाइदियो। ठीक छ, यसमा ब्रेक लगायो भने टाइम 2 सेकेन्ड पछि उक्त कारको गति घटेर 14 मिटर पर सेकेन्ड भयो। 2 सेकेन्ड पछि अब त्यही कारको गति घटेर कति भइसक्यो 14 मिटर पर सेकेन्ड। ठीक छ, 14 मिटर पर सेकेन्ड भयो। त्यो 30 मिटर पर सेकेन्डले गइरहेको थियो 2 सेकेन्ड मतलब ब्रेक लाग्दा 2 सेकेन्ड पछि कति 14 मिटर पर सेकेन्ड भयो। ठीक छ, भने उक्त कारमा भएको गति ह्रास पत्ता लगाउनुहोस्। यसको गति ह्रास कति भयो त्यही पत्ता लगाउनुहोस्। ठीक छ, सिम्पल के गर्ने सल्युसन भयो। सुरु गति कति छ, सुरुको गति कति छ u = 30 मिटर पर सेकेन्ड। ठीक छ, अन्तिम गति v = 14 मिटर पर सेकेन्ड। ठीक छ, समय कति लागेको छ t = 2 सेकेन्ड। भने गति ह्रास गति ह्रास = व्हाट। ठीक छ, अब गति ह्रासको सूत्र के हुन्छ माइनस प्रवेग। ठीक छ, भने के गर्ने सूत्र अनुसार ओके मास्टर ओके। भने गति ह्रास = के माइनस प्रवेग। ठीक छ, अब माइनस को यहाँ माइनस गर्ने प्रवेगको सूत्र त याद छ नि। यस मास्टर याद त छ। अब हेर कोही स्टुडेन्ट जुन छ नि जुन यो पढेको छैन भने त्यसले के गर्छ कि गति ह्रास सोधिदिन्छ नि अनि त्यसैमा त्यसको बुद्धि ह्रास भइहाल्छ। त्यो इक्जाममा त्यति नै छोडेर अनि अगाडि भइहाल्छ। शान्तिले आरामले गर्ने के क्वेसनलाई टुक्रा टुक्रामा तोडेर तब गर्नुपर्छ। मैले आरामले फ्लोमा एकदमै गरिरहेको छु। ठीक छ नि, त्यस्तै फ्लोमा गर्ने हतारमा आत्ति नहाल्ने। ठीक छ, प्रवेगको सूत्र के हुन्छ v - u/t। यो माइनस रहन दिने यसलाई। ठीक छ, अब यहाँ गर्ने माइनस को माइनस नै रहन दिने। अन्तिम गति थाहा छ यस मास्टर थाहा त छ 14 मिटर पर सेकेन्ड भने 14 मिटर पर सेकेन्ड। सुरु गति थाहा छ एकदम थाहा छ त 30 मिटर पर सेकेन्ड 30 मिटर पर सेकेन्ड। समय 2 सेकेन्ड। सिम्पल 14 बाट 30 घट्यो भने -16 मिटर पर सेकेन्ड बाट 2 सेकेन्ड। ठीक छ, अब यसबाट यसलाई क्यान्सल गर्दाखेरि माइनस। ठीक छ नि, ओके एकदम ठीक छ। प्रवेग माइनस प्रवेग v - u/t ओके भने माइनस त माइनस यो अन्तिम गति -16 2 सेकेन्ड घट्यो u माइनस मरम ससुरीको v - u/t भने -16 त घटेर आयो -8। ल यो -8 मिटर पर सेकेन्ड अनि माइनसले माइनस अब के भयो प्लस भयो 8 मिटर पर सेकेन्ड। मतलब कुल कति ह्रास भएको छ गति ह्रास कति भएको छ 8 मिटर पर सेकेन्ड।
मतलब हरेक सेकेन्ड कति घटेको छ 8 मिटर ठीक छ नि 8 मिटर पर सेकेन्ड स्क्वायर ठीक छ हरेक सेकेन्डमा कति घटेको छ 8 मिटर पर सेकेन्डको दर ठीक छ नि नोट गरिहाल यसलाई भयो ल अब यस्ता यस्ता क्वेसनहरु मैले दिइदिन्छु फेसबुक पेजमा म होमवर्कमा तपाईहरु गर्ने नभए फेरि त्यसको म भिडियो बनाएर हाल्दिन्छु होमवर्कको सोलुसनको नामले अब त्यसलाई हेर्ने मिलाउने कहाँ गल्ती भयो ठीक छ ल अब पढौ के समान प्रवेग र असमान प्रवेग सबभन्दा पहिला बुझौ कि समान प्रवेग के छ यी धेरै सबभन्दा सिम्पल छ समान प्रवेग ठीक छ समान प्रवेग केलाई भन्ने मानौ यहाँ कोही 2 मिटर पर सेकेन्डले हैन यहाँ देखि सुरु गरौँ ए बी यहाँ 0 मिटर पर सेकेन्ड यहाँ 2 मिटर पर सेकेन्ड सी ठाउँमा 4 मिटर पर सेकेन्ड डी ठाउँमा 6 मिटर पर सेकेन्ड ई ठाउँमा 8 मिटर पर सेकेन्ड ई ठाउँमा 10 मिटर पर सेकेन्ड अब कोही कोहीले त बुझिसकेको होला ए बी सी डी ई एफ ठीक छ 1 सेकेन्ड 1 सेकेन्ड 1 सेकेन्ड 1 सेकेन्ड 1 सेकेन्ड ठीक छ ल अब त बुझिसक्नु भएको होला सब ल भन्नु के अर्थ के छ कि समान गतिले यो ल भन्नुको अर्थ के छ यो समान गतिले बढिरहेछ यहाँदेखि यहाँ 2 मिटर पर सेकेन्ड यहाँदेखि यहाँ फेरि 2 मिटर पर सेकेन्ड यहाँदेखि यहाँ फेरि 2 मिटर पर सेकेन्ड बढ्यो फेरि यहाँदेखि यहाँ फेरि 2 मिटर पर सेकेन्ड बढ्यो फेरि यहाँदेखि यहाँ फेरि 2 मिटर पर सेकेन्ड बढ्यो हेर यसलाई अब हाम्रो प्रवेगको भाषामा निकालौँ प्रवेगले 2 मिटर पर सेकेन्ड यहाँ छ 2 मिटर पर सेकेन्ड माइनस 0 मिटर पर सेकेन्ड बट्टा 1 सेकेन्ड घट्यो 2 मिटर पर सेकेन्ड बट्टा 1 सेकेन्ड ठीक छ गर्दै गएको छ बी देखि सी 4 मिटर पर सेकेन्ड माइनस 2 मिटर पर सेकेन्ड बटा 1 सेकेन्ड भने 4 बटा 2 घट्यो 2 मिटर पर सेकेन्ड बटा 1 सेकेन्ड यहाँ पनि गरिहाल 8 बटा 6 यहाँ देखि सी देखि डी 6 मिटर पर सेकेन्ड देखि माइनस 4 मिटर पर सेकेन्ड बटा 1 सेकेन्ड घट्यो भने आयो 2 मिटर पर सेकेन्ड मैले भन्नुको अर्थ के छ बराबर समय ध्यान दिने बराबर समयको अन्तरालमा बराबर गति परिवर्तन हुनु नै के छ समान प्रवेग छ बराबर समयको अन्तरालमा बराबर गति परिवर्तन हुनु नै के हो समान प्रवेग हो ठीक छ ल भन्देऊ के भन्ने जे पढायो त्यही भनेछु बराबर समयको अन्तरालमा समयको अन्तराल के छ बराबर नै छ बराबर समयको अन्तरालमा बराबर गति परिवर्तन हुनु गतिको परिवर्तन पनि के भइरहेछ बराबरले रूपमा भइरहेछ पहिला 2 मिटर पर सेकेन्डले बढ्यो फेरि 2 मिटर पर सेकेन्ड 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 मतलब समान गति परिवर्तन भइरहेछ ठीक छ ल नोट गरिहाल एउटा अरु एक्जाम्पल दिइरहेछु ठीक छ भयो एउटा अरु एक्जाम्पल भनिदिइरहेछु ठीक छ पी क्यू आर यस ठीक छ 1 सेकेन्ड 1 सेकेन्ड 1 सेकेन्ड ठीक छ ल मानौ कि 3 मिटर पर सेकेन्ड यहाँ छ भने यहाँ 6 मिटर पर सेकेन्ड यहाँ 9 मिटर पर सेकेन्ड यहाँ 12 मिटर पर सेकेन्ड यहाँ यदि 3 मिटर पर सेकेन्डले पहिला गुडिरहेको थियो नि भने क्यू ठाउँमा 6 मिटर पर सेकेन्ड फेरि आर ठाउँमा 9 सेकेन्ड 9 मिटर पर सेकेन्ड यस ठाउँमा 12 मिटर पर सेकेन्ड मतलब एउटा समान गति परिवर्तन भइरहेछ 6 - 3 3 मिटर 9 बाट 6 3 मिटर पर सेकेन्ड 12 बाट 9 3 मिटर पर सेकेन्ड हो मतलब बराबर समयको अन्तरालमा बराबर गति परिवर्तन हुनु नै के हो समान प्रवेग हो ठीक छ ल असमान प्रवेग # असमान प्रवेग एकदम सिम्पल छ पी क्यू आर यस यति मात्र बुझिसक्नुहुन्छ मानौ कि यहाँ 0 मिटर पर सेकेन्ड ठीक छ यहाँ आउँदाखेरि लेट्स सेट के मान दिने 2 मिटर पर सेकेन्ड यहाँ 5 मिटर पर सेकेन्ड यहाँ मानौ
11 मीटर पर सेकेंड, यहाँ मानौ 19 मीटर पर सेकेंड। अब ध्यान दिने, एक सेकेंड ल। अब ध्यान दो, यहाँ परिवेग निकाल्दै गर। 2 मीटर पर सेकेंड माइनस 0 मीटर पर सेकेंड बटा 1 सेकेंड, 2 बटा 0 घट्यो 2 मीटर पर सेकेंड बटा 1 सेकेंड। यहाँ 5 मीटर पर सेकेंड माइनस 2 मीटर पर सेकेंड बटा 1 सेकेंड, मतलब घटेर 3 मीटर पर सेकेंड बटा सेकेंड। अब के 11 मीटर पर सेकेंड माइनस 5 मीटर पर सेकेंड बटा 1 सेकेंड, भने 11 बटा 5 घट्यो 6 मीटर पर सेकेंड बटा सेकेंड। यहाँ ध्यान देऊ, यहाँ ध्यान देऊ। बराबर समयको अन्तरालमा फरक फरक गति परिवर्तन हुनु, हेर त, यहाँदेखि यहाँ जम्मा 2 मीटर पर सेकेन्डले बढ्यो परिवेग, गति परिवर्तन भयो जम्मा 2 मीटर पर सेकेन्डले। यहाँ 3 मीटर पर सेकेन्डले भइरहेको छ, यहाँ 6 मीटर पर सेकेन्डले भइरहेछ, यहाँ कति 8 मीटर पर सेकेन्डले बढिरहेछ। गति परिवर्तन 8 मीटर पर सेकेन्डले भइरहेछ, मतलब गति परिवर्तन के छ, फरक छ, तर समयको अन्तराल के छ, बराबर छ। अनि त्यसलाई के भने असमान परिवेग। ठीक छ ल, मतलब बराबर समयको अन्तरालमा फरक फरक गति परिवर्तन हुनुलाई असमान परिवेग भनिन्छ, असमान परिवेग भनिन्छ। ठीक छ ल, के भन्यो, बराबर समयको अन्तरालमा, समयको अन्तराल के छ, बराबर छ, गति परिवर्तन के छ, फरक छ। त बराबर समयको अन्तरालमा फरक गति परिवर्तन हुनुलाई के भनिन्छ, असमान परिवेग भनिन्छ। भने यो थियो हाम्रो दोस्रो क्लास के को, बल र चालको। अब यससँग सम्बन्धित धेरै क्वेशनहरू म होमवर्कमा दिइदिन्छु, तपाईहरु प्र्याक्टिस गरिहाल्ने, नभए फेरि आएर होमवर्कको सोल्युसन वाला भिडियो हेरिहाल्ने। ठीक छ, पढाइ गर्दै गर्नुस्। धेरै धेरै धन्यवाद। खुसी रहनुस्, खुसी बाँड्दै गर्नुस्। जय नेपाल।